बागमती प्रदेशले नवम राष्ट्रिय खेलकुदमा खेलाडी छनौटको मापदण्ड तयार गरेको छ बागमतीले पहिलो बागमती प्रदेश खेलकुदमा समावेश मध्ये सात खेलका खेलाडीको प्रदेश छनौटको मापदण्ड तयार गरेको हो बागमतीले प्रदेश खेलकुदमा समावेश मध्य भलिबल फुटबल क्रिकेट कराते टेकन्दो एथलेटिक्स र बक्सिङ खेलका खेलाड़ी छनौटको छवटा आधार बनाएको छ बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले प्रदेशको बलियो टिम निर्माणका लागि मापदण्ड बनाएर खेलाड़ी छनौटको आधार तयार गरिएको बताएका छन् उहाँका अनुसार प्रथम बागमती प्रदेश स्तरीय खेलकुदमा व्यक्तिगत प्रतिस्पर्धा पहिलो र दोस्रो स्थान हासिल गरेका खेलाडी तथा टिम स्पर्धामा छनौटमा परेका खेलाड़ीलाई प्रदेश छनौटको पहिलो आधार बनाएको छ त्यस्तै दक्षिण एसियाली खेलकुद सागमा सहभागिता जनाएको राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जितेको राष्ट्रपति रनिङ शिल्डमा स्वर्ण पदक जितेको विभागीय टीमबाट करार भङ्ग गरेर आउन चाहने खेलाड़ी र उन्नाइसौं एसियन गेम्सको बन्द प्रशिक्षणमा सहभागी खेलाड़ीलाई प्रदेश छनौटमा समावेश गरिने आदर बनाइएको छ मापदण्डमा आउने खेलाडीबाट छनौट गरेर प्रदेश टिम तयार गर्ने बागमती प्रदेश खेलकुद विकास परिषदको तयारी छ बागमतीले नवम राष्ट्रिय खेलकुदमा सहभागी हुने प्रदेशका खेलाड़ीलाई पैंतालिस दिनको बन्द प्रशिक्षणमा राख्ने निर्णय गरिसकेको छ राष्ट्रिय खेलकुदमा छत्तीसवटै खेलमा सहभागी हुने तयारी गरेको बागमतीले जिल्ला छनौट भदौ भित्र र प्रदेश छनौट बीस भित्र सक्ने बताएको छ